तपाईँको परिचय दिनुहोस् न। मेरो नाम कृष्ण हो, कृष्ण थापा, घर जुम्ला हो। ए जुम्ला? हजुर हजुर। यो रानी पोखरीमा चाहिँ के काम गर्नुहुन्छ तपाईँले? म यहाँ मिस्त्री काम गर्छु, यो मन्दिर सम्बन्धी, यो डेकोरेसन सम्बन्धीको, यो माथि पुल बाटो हाम्रो काम हो। ए हजुर। यो तल मुनिको काम चाहिँ अर्केको हो। ए हजुर। अनि यो हाम्रो माथिको अहिले काम रोकियो? काम रोक्यो, अब 10-11 गतेदेखि काम रोक्यो। साथीहरू सबैजना घर गए, अब कोही सबै यो लकडाउनको बेलामा कसरी बसिरहनु भएको छ? अब हामी पनि घर जाने भनेर बस्या हो, 7-8 जनाको ग्रुप छौँ हामीहरू, कोही घर जानु नपाएर यहाँ सबैजना छटपटिरहेछ। त्यही त हो नि, अब गाडी पाएको छैन, कहाँबाट जानु? पास सास पनि बनाइदिएन, केही पनि बनाइदिएन, गाडी नै छैन, अब कसरी जानु? एकजनालाई अब त्यहाँ अब जुम्ला जाने गाडी पाउँदैन, समस्या छ। सबैजना जुम्लाको यहाँ काम गर्ने छैन, इलामतिरको छ, यहाँ खोटाङतिरको, यहाँ हेटौँडाको छ। कतिजना हुनुहुन्छ तपाईँ यहाँ अहिले बस्छ? यहाँ अहिले हाम्रो ग्रुपमा चाहिँ 5 जना छौँ, अनि तलको चाहिँ 4 जना छ। 9 जना? 9 जना छ। ए भनेपछि तपाईँहरू चाहिँ अहिले घर जान खोजिरहनु भएको छ? घर जान खोजिरह, अब 3 गते खोल्छ भन्छ, खोइ खोल्यो भने जाने भन्ने सबैजना सल्लाह छ। ए लकडाउन खुल्यो भने घर जानुहुन्छ? घर जाने। अनि यहाँ काम गर्नु पर्ला नि त खुलेपछि त? खोले पनि अब 1 महिनासम्म गाउँमै बस्नु, 1-2 महिना गाउँमै बस्नु। किन र? अब बसिसकेँ यत्रो महिना, अब हजुर अहिले कसरी बस्नु भएको छ? तपाईँलाई खानेकुराको समस्या छ? खानेकुराको समस्या साह्रै समस्या भयो, यहाँ ग्यास पनि छैन, दाउराले खोजेर पकाइरहेको छ, एकदमै समस्या भयो। त्यही माथि पनि रासन सकेर अस्ति सबैजनालाई चामल त दिया हो, दिन त नदिया भन्न मिल्दैन। एकजनाको भागमा 3 किलो दिया थियो, 3 किलो चामलको सट्टा बरु नुन दिया रहेछ, नुन 1-1 प्याकेट नुन दियो, तेल दियो, त्यही पनि सकिन लगाइसक्यो। ए अनि तरकारीहरू, दालहरू? तरकारी दाल पनि दिएको थियो, तरकारी त खोज्ने कुरा भएन, अब बाहिर जान दिँदैन। अब के तपाईँहरू 9 जना यहीँ बस्नुभएको छ अहिले? हाम्रो 5 जनाको ग्रुप यहाँ पकाउँछौँ, अर्को ग्रुप यहाँ तलमा यसमा बस्ने हो। हामी यो जस्ताको टहरामा 9 जना यसमा बस्नु छ कि? होइन होइन, म एकजना मात्रै सुत्ने यहाँ हो, अरू सुत्ने पालमा सुत्छन्, माथि पालमा सुत्छन्, त्यो बाटोको छेउको पालमा। यो बाटो पालमाहरू सुत्छन्। ए हजुर हजुर हजुर। ए अनि तपाईँलाई यो राहत दिया छ कि छैन यहाँको ओडाको जस्तो अलि स्थानीय तह मार्फत? दिया हो, दिएको छ, तर अब सकिन लगाइसक्यो, 1-2 दिनको लागि मात्रै छ, फेरि माग्न कहाँ जाने भन्ने समस्या छ, एकदमै गाह्रो भइसक्यो। अनि तपाईँहरू चाहिँ दाउरामा पगिरहनु भएको छ? दाउरामा पगिरहेको छु, ग्यास सकिसक्यो, ठेकदार पनि लापत्ता छ, अब के गर्ने, सबैजना आफ्नो ठाउँमा छन्। ठेकदारसँग कुराकानी भएको छैन? कुरा अस्ति भएको हो, अब त्यहाँ कुरा गरिदिन्छु समितिको मान्छेलाई भनेर भने, अब समितिको मान्छेले ल्याइदिन त ल्याइदियो, अब फेरि अहिले सकिन लगाइसक्यो, के गर्ने? अहिले पैसाको समस्या छ? एकदम समस्या। ए पैसा त छ, पैसा भएर पनि किन्न पाउँदैन, त्यस्तो गाह्रो छ। तरकारी खानै पाएको छैन, दाल भात खायो, त्यही दिनभरि बसिरहेको। दिनभरि यहीँ बस्ने, अब बिहान उठ्यो, पकायो, खायो, फेरि सुत्यो, फेरि उठ्यो, त्यही त। गाडी खोल्यो भने चाहिँ जानुहुन्छ तपाईँ? गाडी खोल्यो भने जाने भनेर सोचो, गाडी खोल्दै खोल्दै कति बेला त हिँडेर पनि गइरहेको रहेछ अहिले? हिँडेर त गएको छ, अब दाङ तुल्सीपुरतिरको उता बर्दियाको टोलीहरू पनि गयो जान त, तर 3-4 गाडी कहिले हिँडेर गयो भनेर भन्ने कुरा आयो, हिँडेर सकिँदैन त्यत्रो लामो बाटो। जस्तो के गर्ने विचार गरिरहनुभएको छ? जस्तो तपाईँहरूको केही जस्तो अझै राहत दिए हुन्थ्यो भने आशा छ कि? राहत दिए हुन्थ्यो भने यहाँ मास्क सुत्दो, पन्जा सुत्दो त छैन, यहाँ बाहिर जाऊ भने नि खुल्ला मुखले कसरी जान्ने, पन्जा सुत्दो मास्क सुत्दो त छैन यहाँ, यत्तिकै अब बसी बस्छ। अनि यहाँ भित्र पानी हालिरहेको पनि देखियो यहाँ पर, यो अहिले यसो इँटाहरू यो कालो माटोलाई अलिक भिजाउनलाई अलिकति पानी हालेको हो, त्यहाँ अलिक सुक्खा भएर पानी हालिराख्नुपर्छ बेला बेलामा, त्यही भएर ए पानीहरू हाल्ने काम चाहिँ गर्नुभएको छ। हजुर। अनि तपाईँहरू सामूहिक रूपमा पकाएर खानुहुन्छ कि छुट्टै छुट्टै बनाएर खानुहुन्छ? हाम्रो 2 ग्रुपले दुइटै छुट्टै छुट्टै पकाएर खाइरहेको छ। ए एउटा 5 जना ग्रुपले छुट्टै, 4 जना ग्रुपले छुट्टै पकाएर खाइरहेको छ। एकै ठाउँमा खान अलिक नमिल्ने भएर, मिल्दा त मिल्छ, अब त्यही त हो नि साथीभाइमा, उनीहरूको ग्रुप छुट्टै हो, तलको समितिबाट हो, हाम्रो अब सिएम कम्पनीबाट हो। ए हजुर। अब ठेकदारबाट हाम्रो, तपाईँहरू चाहिँ मन्दिर बनाउनु टोली? हामी मन्दिर र यो पुल अनि यो यो बाटो, यो पुरै वरिपुरी कम्पाउन्ड घेरेको यो सबै, अनि मुनि ढलान ओछ्याएर सुलिङ गरेको यो पुरै, अनि यो माथिको पनि हाम्रो।
ए ठेकदारसँग चाहिँ भेट भएको छैन अहिले? चुबार हो घर त, ठेकदार त चुबारको हो। अनि जस फोन कुरा हुन्छ, अब कुरा भएर पनि के गर्ने, ठेकदारले आउन मिल्दैन, हामी त्यहाँ जान मिल्दैन, होइन समस्या। तपाईँ चाहिँ कुन कुन जिल्लाको हुनुहुन्छ तपाईँको टोलीमा? अब छौँ यहाँ पहिलाको, अहिले पहिला त यहाँ धेरै ठाउँको थियो, अब 100-150 जना कामदार थियो। ए अरू चाहिँ कहाँ गए? सबै घर गए। 8 गतेतिर गए, 8-9 गतेतिर उनीहरू गए बाटो भएर, हामीहरू ए दुई दिन काम हुन्छ होला, काम अलिकति गरेर जाने भनेर सोच भयो। बन्द खुल्दैन, बन्द हुँदैन, बन्द हुँदैन, हुँदा हुँदा पुरै बन्द भयो, समस्या भयो। तपाईँको परिवारमा को को हुनुहुन्छ? परिवारमा सबैजना छौँ भन्नाले, गाउँमा आमा बुवा, बुवा त हुनुहुन्न, आमा हुनुहुन्छ, दाई बाउजू हुनुहुन्छ, त्यस्तै छ। तपाईँ अनम्यारिड? म विवाहित। ए श्रीमती छोराछोरी? मेरो बुढी उता दोलाखा छोरीकोट, किन उतै माइतीमै छ, ऊ चाहिँ माइतीमा, अस्ति नै पहिला नै माइते हो, छोरो जन्मेको थियो भर्खर, सुत्केरी भएर अनि गएको। ए जस्तो परिवारबाट चाहिँ घर आयो हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ? भन्छ, उता पनि बोलाइरहेको छ, उता पनि बोलाइरहेको छ, उता हिजो मात्रै आमासँग कुरा भयो, अब आमा पनि अब रोइरहनु भएको छ, कान्छो छोरा भनेर, आफूलाई पनि ढुन्नु मन लाग्छ कि यसले सँगै बस्न पाउँथ्यो भन्ने हुन्छ, छैन के जानै पाएको छैन, पैसा भएर पनि जान नपाउने, पैसा भएर पनि खान नपाउने भइसक्यो, के सब साथीहरू सबै निराश छन्। चामलै सकिनुलाई चाहिँ यति छ, अब कहिलेसम्म ल्याउने हो, आफैले हेरेरले हुन्छ, पानी किन्न नपाएर ऊ सशस्त्रकोबाट मागेर ल्याउनुपर्छ, पुलिसकोबाट पानी धरी, अब खानालाई यो बोलेको पानी खाने कुरा भएन, ऊ त्यो फिल्टर गरेको पानी अब माग्न जानुपर्छ, त्यो पनि 2 दिनमा 1 दिन आइज भन्छ, त्यहाँ डेली लिन दिँदैन अर्काको, कस्तो गाह्रो छ। पानी धरी किन्न पाएको छैन, भित्र पानी पाउँथ्यो, अब किन्न जाँदैन, सस् त्यहाँ त्यहाँको अब लट डन्ठीहरूलाई गयो भने भन्यो नि हामी यहीँभित्रको भने नि के प्राणपत्र छ भन्छ, के देखाउने, हामी यहाँभित्र काम गर्ने हो भने पनि पत्याउँदैन, बाहिरै जाँदैन, त्यस्तो छ, त्यस्तै हो, के गर्ने, गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो भइरहेछ, यहाँ 10-12 जनालाई यहाँ मुस्किल परिसक्यो, इलामतिरको मान्छे छ, उनीहरू इलामतिरको हो, खोटाङको छ, काकाको छन्, अब हेटौडाको साथी पनि जान पाएको छैन, हिँडेर नजिक भएको मान्छेले पनि के गर्ने, गाह्रो छ, त्यही भएर अब खोइ कहिले खोल्ने हो, अब यदि खानेकुरा भयो भने प्रश्न राम्रै भयो भने बस्ने त छँदैछ, ग्याससम्म छैन, दाउरा खोजेर पनि पाउँदैन, दाउरा कहाँ खोज्ने, ऊ त्यो डन्ठा संसार ल्याएर पकाइरहेछ, त्यस्तो छ, के गर्ने, समस्या छ, रातै पाएन क्या, नुन एक एक प्याकेट किन दिनु पऱ्यो, बरु एक प्याकेट भयो पुग्ने ठाउँमा एकजनालाई एक एक प्याकेट गरेर, त्यो नुन मात्र कोरेर खाने, त्यसको सट्टा चामल तप्दे भयो भइहाल्थ्यो नि, हामी यतिजनाको ग्रुप हो भनेर भन्दा पनि अह नुन चाहिँ दिन्छ चामल चाहिँ थप्दैन, अनि के गर्नु, पर्नु बर्बा, अनि गाह्रो छ, त्यही भएर यो के गर्ने, अब एकदम गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ, रिचार्ज कार्ड किन्न नपाएर टेन्सन भइसक्यो, बाहिर जानु पाएको छैन, बिहानदेखि फोन आउँछ, उताबाट फोन आउँछ, यताबाट छोरोले फोन गर्ला भन्ने आश गर्छ आमाले, यताबाट गर्नलाई सकेको छैन, यहीँको यहीँ ल, अहिले बाहिर सुनसान छ, जानै पाएको छ, राता दिने, अब यहाँ त यो सहर भयो, यहाँ नजिक भयो, गाउँ गल्लीतिर भइदियो भए खोल्थ्यो, यो पुलबाट उता पनि काट्न नदिने भयो भने हामीलाई, अनि के गर्ने, जेलमा थुनिया जस्तै भइरहेको छ, यहाँ त बाहिर त कहीँ देख्नै पाएको छैन, जेलमा थुनिया जस्तै, त्यसले गर्दा एकदम गाह्रो भइरहेछ, यहाँको केही सिस्टमै छैन, अब केही यताउति यहाँको कम्पनीले आएर यताउति हाम्रो रात सात यताउति गरिदिएको भइदियो भए, जाने एउटा व्यवस्था मिलाइदिएको भइदियो भए घर पुगिन्थ्यो, अहिलेसम्म आनन्द हुन्थ्यो, घरमा पनि जाउँ गाउँ काट्ने बेला भइसक्यो, गाउँमा काम त हुन्थ्यो, तर के भन्नु, एकदम गाह्रो भइरहेको छ, काम पनि भइदिएन, काम चलेको भइदियो भने पैसा 2-4 पैसा कमाइ हुन्थ्यो, राम्रै हुन्थ्यो, राम्रै थियो, 12 गते उद्घाटन भनेर काम पनि एकदम छिटो छिटो गरिरहेकै हो, काम एकदम फास्ट चलेको थियो 12 गते उद्घाटन भनेर, बैशाख 12 गते हजुर, अब फन्कियो, के भन्नु,
यहाँ पकाएर खानु परिरहेको छ, यहाँ चाहिँ खाना पकाउनु पर्यो है। दाउरा यस्तै हालत छ, दाउरा छैन, ग्यास पुरै खाली छ किनभने ग्यास तरिक ठेकदारले किनिदिएको छैन। चामल पाँचजनालाई कति दिन पुग्ने अरे यो ल हेर्नुहोस् त, सरकारले दिएको चामल अब नुन हेर्नुहोस्, यत्रो नुन दिनुको सट्टा बरु दाल दिएको भइदिए हुन्थ्यो। कति प्याकेट नुन छ? चार प्याकेट, के गर्ने यत्रो नुन खाएर त हुँदैन। यो हामीले अस्ति ल्याएको ल हेर्नुहोस् कुहिसक्यो, के गर्नु यसरी खानुपर्छ भेन्टा। अब प्याज छ त्यही हो, हेर्नुहोस् गोलबेर आज बिहान एउटा दाइले ल्याइदियो, त्यही छ तेल लिनु, तेल पनि एक प्याकेट दियो पुग्ने ठाउँमा दुई दुई प्याकेट दियो। चामल चाहिँ कम भयो, चामल कम भयो, दालै यी दाल चाहिँ दिया छ, दाल दिया नदिया भन्न मिल्दैन। दाल चाहिँ यत्रो दाल किन दिनु पर्यो हेर्नुहोस्, ठिक छ एक हप्तालाई पुग्छ, अब एक हप्तालाई चाहिँ पुग्छ तपाईँलाई। म चाहिँ यहाँ सुत्छु होइन, मेरो साथीहरू चाहिँ पालमा सुत्छन्, माथि पाल्छु, उनीहरूको पकाउने पनि व्यवस्था छ, त्यहाँ देखाइदिन्छु। ए यो खाना पकाउनु चाहिँ यहाँ हो, खाना पकाउनु त्यहाँ, अब यहाँ पकाउँथ्यो पहिला, अब अहिले चाहिँ बाहिर, अहिले बाहिर पकाउँछु, त्यही हो खानेकुरा यस्तै हो। अब फेरि 3 गतेबाट थप्यो भने हामी त यहाँको जिउँदै रोग लागेर त मर्दैन होइन, त्यत्तिकै भोकै मर्छ साँच्चीकै, रोग लागेर अहिलेसम्म केही पनि भएको छैन, रुगा खोकी यस्तो अब त केही भएको छैन। तर के गर्नु, खाना नपाएपछि दिनमा 3 टाइम खानुपर्ने मान्छे, काम गर्ने मान्छे, अब 2 टाइम खानुपर्छ, 4 टाइम खान्थेँ मैले पहिला, बेलुकाको भात बाँकी राखेर बिहान उठेर खान्थेँ, फेरि बिहान भात पकाएर 10 बजे भात खान्थेँ, फेरि 2 बजे भात खान्थेँ, बेलुका 1 बजे भात खान्थेँ ल काम गर्ने मान्छे। अहिले पोक पकाइ उ यहाँ उयो भात मात्रै छ, अब यो भात अहिले खाजाको लागि राखेको छु मैले, कसैलाई नदिएर के गर्नु, खानुपर्छ भोकै मर्ने भइसक्यो। पहिला यस्तो खाने मान्छे हट्टाकट्टा हुन्थ्यो काम गर्दाखेरि, अहिले त कमजोर भएर मर्छ जस्तो, मलाई आफै आफै चिन्ता लाग्छ, एकदम टेन्सन हुन्छ। यहाँ एफएम सुन्यो कि काले कोरोना भाइरस कति मान्छे मऱ्यो, यति मान्छे मऱ्यो, अब 1 लाख रुपियाँ 1 लाख पुग्न लागिसक्यो, 94,000 कति पुगिसक्यो, तर नेपालमा चाहिँ छैन लागेको, लाग्न त 9,000। समाचारहरू पनि सुन्ने हेर्ने गर्नुहुन्छ? समाचार सुन्छु, समाचार चाहिँ 24 घन्टा गीत बज्छ, गीत सुन्छु, के गर्नु टाइम पास चाहिँ त्यही छ। साथीहरू कोही पानी हाल्न जान्छ, कोही यता हो, कोही यता सुत्ने, कोही उता सुत्ने, के गर्ने दिमाग खराब भइसक्यो, यस्तै छ। यसो मनोरञ्जन गर्ने ठाउँ पनि छैन, बाहिर यसो घुम्ने ठाउँ पनि छैन, कहाँ जाने नि यहाँ, 1 वर्ष 6-7 महिनादेखि यहीँको यहीँ काम गरेको मान्छे, अहिले थन्किएको त होइन, यहाँ चाहिँ खाना बनाएर हजुर, यहाँ चाहिँ खाना दाउरा सौरा यताउति गरेर डिनर पनि पाउँछ भन्थ्यो, हामी नाम लेखाउनु पनि गएको, नाम लेखाउनु जाँदा पनि के भन्यो त्यो पसैले साहुले, ग्यास छैन भन्यो, हामी केटा मान्छेले कहाँबाट दिन्छ त, पैसा हुँदाखेरि लगेकै हो दिएकै हो, ठेकेर आउँछ पैसा दिन्छ, हामीलाई ग्यास दिनुहोस्, हामी आपत परिसक्यो भन्दा पनि छैन भाइ, ग्यासै छैन, सबै सर्टेज भइसक्यो, हामी कहाँबाट ल्याउनु, गाह्रो भयो आफूले। यो लकडाउनको बेलामा रानी पोखरी पुनर्निर्माणको काम अहिले रोकिएको छ, यहाँ केही मजदुरहरू यो पानी हालिरहनु भएको छ, तपाईँसँग कुरा गरौँ न, तपाईँको नाम के पर्यो, घर कहाँ पर्यो, ए लकडाउनमा कसरी बसिरहनु भएको छ? लकडाउनमा कसरी बसियो भने घर जाने भनेको, अब घर जानु पाइएन, 9 गते 10 गतेसम्म काम गरियो, काम हुन्छ भनेर ठेकेदारले हामीलाई राख्यो, अरू साथीहरू गए, अनि हामी काम पनि भएन, त्यसपछि बसिरहेछौँ, अब खाँदैन भनेको, अब सरकारले नि दिएको छ, त्यही खाएर बसिरहेछौँ, अब त्यो चाँडो सिद्धिन ला,
त्यो चामल सिद्धिएपछि ठेलालाई फेरि फोन गरेर अब त्यो पैसा चाहियो त्यहाँ चामल बजाइरहेको छौँ। के हो र अब यस्तो हो कि कसरी बस्नुहुन्छ दिनभरि? दिनभरि यही रानी पोखरी घुमौँ बस्यो त्यही हो, अब काम गर्नु भने छैन दिँदैनन्। अनि आज चाहिँ मैले छेगारे भन्छ यो यो माटो फुट्छ अलिअलि पानी लगाइदियो भनेर चाहिँ लाउनु थालेको। ए त्यही भएर आज चाहिँ पानी हाल्दैन त्यो भाइ। मलाई अरू बेला चाहिँ त्यही हो सुत्यो बस्यो खाएँ त्यति हो। के छ घर परिवारले चिन्ता गर्ने घर आइदिनुहुन्थ्यो भन्ने त्यस्तो हुन्छ त कुरा? त अब परिवारले त अब भनिरहेछ नि घरतिर आउनु भन्छ तर आउनु पाइँदैन भनेर फोन हाम्रो गरिराखिन्छ। मजाले बस्नु अब नदुल्नु बाहिर ननिस्किनु भनेर हामीले कुरो भइरहेको छ। घरमा को हुनुहुन्छ तपाईँको? घरमा फ्यामिली छ, छोराछोरी छ, बुवा मन्त्र। राहत दिएको चाहिँ अलिक थोरै भयो तपाईँ? हजुर हामीलाई चालिस रुपियाँ थियो, एक पोका नुन नुन एक पोका तेल रुपियाँ थियो। अनि जस्तो रात सिद्धि लागेको छ कसैले के भन्नु कतै पहल गर्नु भएको छैन? अब अन्त ठाउँ चाहिँ हामीले पहल गरिएको छैन, माथि चिनेको छैन। अब नचिनेपछि अब कसलाई भन्ने के गर्ने हामी है? अब भन्ने त हाम्रो ठेकेदारलाई हो, ठेकेदारलाई अब सकिएपछि अब कुरो गर्नुपर्छ भनेर प्लान राखेको छौँ। अब के गर्नुहुन्छ तपाईँहरू यो लकडाउन पैसा तिन गतिसम्म कायम हुने भनेर छ? त्यही भन्नुभएको छ। अब हामीले ठेगाले के भनेको छ भने अब 3 गते खुल्छ, अब 3 गते खुलेपछि अब घर जानु भनिराख्नु भएको छ। अब त्यति बेलासम्मलाई अब ठेगादारहरूले नै अब पाल्नुहुन्छ होला नि, अब रात पाइयो भने लिनु जाने हो उहाँले गराइदिनु भयो भने। ए काम गरेको पैसा चाहिँ पाउनु भएको छ कि छैन? हामीले पाएकै छौँ न। ए कति समयदेखिको पाउनु भएको छ? हाम्रो धेर छैन, 1 महिनाको छ। अब एक महिनाको छ, अरूको चाहिँ अब लगभग हामीले 4-5 महिना भयो यहाँ काम गरेको। अरू घरतिर पठाइसक्यौँ, 1 महिनाको बाँकी छ। अनि सुत्न चाहिँ कहाँ सुत्नुहुन्छ? त्यो बाहिर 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 त्रिपालमा ऊ त निलो त्रिपाल पनि मिलो त्रिपाल पनि होइन नि छ नि यो बेच्नेहरू। ए हजुर ए त्यहीँ सुधिरहनु होस्। ए कस्तो गाह्रो त्यो कतिको गाह्रो भइरहेको छ आजभोलि? गाह्रो त खास केही छैन, खाइरहेको छ, पकाउने खाने बस्ने केही भइरहेको छ। तपाईँको छोराछोरी कतिजना हुन्छ? मेरो 4 जना छोराछोरी छन्, दुईलाई छोरा दुईहरू छोरी। ए बुवा आमा पनि छन्? बुवा आमा पनि हुनुहुन्छ। ए जस्तो हुन्छ नि यो बेला अलिक पिर मान्ने जस्तो हुन्छ नि अब त्यो अलिकति चाहिँ अब पिर त तपाईँको जहाँसम्म छ नि छोराछोरी त आफू जता बुवामा हुन्छ है, अनि बसिया छ अब जानु मन त कतै भएर लाग अब त जान पाइया छैन, यहीँ बसिरहेको छ। यो लकडाउन खुलेपछि जानु भन्ने कुरो छ। तपाईँको नाम चाहिँ के पऱ्यो? हजुर मेरो चाहिँ हरिप्रसाद लिम्बू हो। घर कहाँ पऱ्यो? मेरो 5 तर हो सर। ए कसरी बस्नु भएको छ लकडाउनमा? लकडाउनमा त अब भन्नुपर्छ तपाईँको दिन काट्न त गाह्रो नै हुन्छ, अब भएर चाहिँ निक्लिँदैन हुन्न, अब यस्तै त हो नि, उता हेऱ्यो उता यस्तै घुमघाम गऱ्यो फ्राइ फ्राइ हुन्छ, काम गर्छौँ है, बाहिर चाहिँ जानु सकिँदैन। अनि घर परिवारसँग कुराकानी भइरहेको छ? घर परिवारसँग भइरहेको छ भनेको लागि के भन्नुहुन्छ उहाँहरू? उहाँहरू त अब के भनेर टेन्सन त लिइहाल्छन् अब स्टेसन भनेर भन्नुहुन्छन्, अनि कहीँ छैन यो गाडीको बन्दा बन्दै 18 दिन नै खुलिने भन्नु त जाने भन्ने प्रब्लम भएको त तर जानु सकिएन धेरै नै स्टेसन गएको लकडाउनमा अब यस्तै गरेर बिताइएको छ भन्नु। ए यहीँ भित्रै घुमेर बिताउनु? भित्रै घुमेर टाइम पास गरिराखेको छ। २०77 साल वैशाख 12 गते रानी पोखरी उद्घाटन गर्ने लक्ष्यका साथ धमाधम काम भइरहेको थियो, तर कोरोना भाइरस रोकथामका लागि गरिएको लकडाउनपछि यो काम अहिले रोकिएको छ, निर्माण सामग्री यसरी थुपाएर राखिएको छ।
रानी पोखरी पुनर्निर्माणमा खटिएका मजदुरहरू यी पालहरूमा बस्ने गरेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनको आज 17 दिन यो रानी पोखरी पुनर्निर्माण भइरहेको क्षेत्रको दृश्य हो। लकडाउनको प्रभाव रानी पोखरी पुनर्निर्माणमा पनि देखिएको छ। यहाँ गर्दा गर्दैका कामहरू छोडिएको देखिन्छ। यो भुइँमा कालो माटो, त्यसमाथि इँटा छाप्ने काम भइरहेको थियो र यता बालगोपालेश्वर महादेवको मन्दिर बनाउने काम पनि भइरहेको थियो। अहिले यो पनि रोकिएको छ। यहाँ रानी पोखरीभित्र यो इँटा छापेको ठाउँमा एक दुईजना मानिसहरू देखिन्छन्। एक ठाउँमा पानी हालिरहेको दृश्य देखिन्छ र यो लकडाउनको कारण रानी पोखरीमा भइरहेको पुनर्निर्माणको काम यसरी रोकिएको हो। सबैको सबैभन्दा राम्रो रातोपाटी.com